एक क्लिकमा भिडियो इन्स्टल गर्ने। साथीहरु, हामीहरु युट्युबको जुन भिडियोहरु देख्छौं त्यो भिडियोहरुलाई एउटा बटन थिचेर डाउनलोड गर्न सकिन्छ। त्यो भिडियो डाउनलोड गर्ने इन्स्टल गर्न सकिन्छ। जुन हामीहरु युट्युबमा भिडियोहरु देख्छौं नि, त्यहाँ त डाउनलोड गर्ने अप्सन हुँदैन। युट्युबमा त थुप्रै भिडियोहरु हुन्छ, तर त्यो भिडियोहरुलाई त हामीले डाउनलोड गर्न मिल्दैन। अनि के गर्छौं भने त्यो भिडियोहरुलाई डाउनलोड गर्न हामीहरु के गर्छौं, एउटा सफ्टवेयर इन्स्टल गर्छौं र त्यो सफ्टवेयर इन्स्टल गर्न एक बटनको एक क्लिक मात्र एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो भिडियो डाउनलोडर इन्स्टल हुन्छ र अब युट्युबको जुनसुकै भिडियोलाई हामीहरु मज्जाले डाउनलोड गर्न सकिन्छ। अब त्यो कसरी गर्ने, भिडियो हेर्दै गर्नु होला। केही समस्या भए फेरि पनि कमेन्ट गर्न नभुल्नु होला। म शक्ति चौधरी नेपाल अनलाइन युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। एउटा छोटो इन्ट्रो पछि हामीहरु भिडियो सुरु गर्नेछौं। साथीहरु, भिडियो सुरु गरौँ। सबभन्दा पहिले सुरु गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसकेपछि युट्युब खोलौँ। युट्युबमा हामी सबभन्दा पहिले चेक गरौँ हाम्रो भिडियो डाउनलोड हुने अप्सन छ कि नै भनेर। यहाँनिर हेर्दा कतै पनि अप्सन छैन है, डाउनलोड गर्ने अप्सन अहिले कतै पनि हामीले देख्न पाएको छैनौं। यहीँनिर आउँछ हाम्रो अप्सन। अब यहाँनिर अझ एउटा पनि अप्सन छैन भने हामीहरु के गरे त, कि त ब्याक गएर जानु होला, कि त न्यू ट्याबमा जानु होला र त्यहाँ गएर सेभ फ्रम नेट भनेर लेख्नु होला। जसरी यहाँ छ अप्सनमा हो त्यसरी ओके गरे। अब सेभ फ्रम नेटमा दुईटा अप्सन छ, कि त सेभ फ्रम नेटमै क्लिक गर्दा हुन्छ अथवा यहाँ छ डाउनलोड युट्युब भिडियोज फर फ्री भनेर छ, यसमा क्लिक गर्नुस्। अब यहाँनिर इन्स्टल भन्ने अप्सन जाने हो, इन्स्टल भन्ने अप्सनमा क्लिक गर्नु होला। अरु कतै पनि नजानु है, इन्स्टल भन्ने अप्सनमा क्लिक गर्नुस्। यहाँ साइडमा एसएफ हेल्पर भनेर अप्सन आयो। यो एसएफ हेल्परलाई हामीले के गर्न पर्यो त, डबल क्लिक गर्नु पर्यो एसएफ हेल्परमा। डबल क्लिक गरिसकेपछि अब रनमा क्लिक गर्नु होला। अब एग्री, त्यो सफ्टवेयरलाई इन्स्टल गर्दै छौं। अब त्यही एउटा एग्रीमा गरेर र नेक्स्ट गरेर अब हामीले केही पनि गर्न पर्दैन। अटोमेटिक सबै सेटअप यसले आफै गर्दिन्छ। पहिलाको जस्तो जुन भिडियो थियो नि, त्यो भिडियोमा जसरी हामीले यता जानु पर्थ्यो उता जानु पर्थ्यो, एक्सटेन्सन अन अफ गर्न पर्थ्यो, त्यस्तो केही पनि गर्न पर्दैन। यसमा अटोमेटिक अब लिन्छ है। त्यो खाली सफ्टवेयरलाई हामीहरु इन्स्टल गर्छौं। अब अटोमेटिक सबै सेटअप यसले आफै गर्ने हुन्छ। साथीहरु, भिडियोलाई स्किप नगर्नु होला। स्किप गरेर तपाईहरुले कमेन्ट गर्नुहुन्छ भएन भनेर। हो, यसलाई स्टेप बाइ स्टेप हेर्दै गर्नु होला, अनि मात्र थाहा होला। र केही समस्या भए कमेन्ट गर्नु होला। अझ न्यू अपडेटहरु देख्न चाहनुहुन्छ भने यस्तै लाइक गर्दै गर्नु र जसले सब्स्क्राइब गरेको छैन उहाँहरुले सब्स्क्राइब गर्न नभुल्नु होला। यति गरिसकेपछि अब जुन हाम्रो अप्सन छ नि हो, त्यसमा क्लिक गर्नु छ। फिनिश गरौँ है। नर्मली फिनिश गर्ने। अब सबैले क्लोज गर्दा हुन्छ, सबैले बन्द गर्दिने। अब कुनै त्यस्तो खोल्नु पर्ने केही पनि छैन। सबैलाई मैले स्टेप बाइ स्टेप बन्द गरे है। यति बन्द गरिसकेपछि अब हाम्रो युट्युब छ र युट्युबको अझ पनि तल कुनै पनि डाउनलोड भन्ने अप्सन आएन। हो, आएन नि। हो, यो डाउनलोड भन्ने अप्सन छ नि, यो अफलाइन अप्सन हो है। यसमा क्लिक गर्दा अफलाइन डाउनलोड हुन्छ, अनलाइन डाउनलोड हुँदैन। त्यो मतलब हामीहरु मेमोरीमा डाउनलोड गर्न सकिदैन, अफलाइन डाउनलोड गर्न सकिन्छ है। त्यो डाउनलोडले यो हैन कि मेमोरीमा डाउनलोड गर्न सक्छु भनेर। त्यसलाई रिलोडमा गएर क्लिक गर्नु होला। रिलोडमा गएर क्लिक गरिसकेपछि अब हामीहरुसँग एउटा हरियो बटन आयो डाउनलोडको। हो, त्यो डाउनलोडको हरियो बटनमा गएर क्लिक गर्नुस्। अब जुनसुकै भिडियोलाई मज्जाले डाउनलोड गरेर हेर्न सकिन्छ, मेमोरीमा पनि राख्न सकिन्छ। म भन्न खोजेको कम्प्युटर डिभाइसमा पनि। साथीहरु, आजलाई यतै। केही समस्या भए फेरि पनि कमेन्ट गर्नु होला। नयाँ नयाँ भिडियोहरु चाहिएमा मलाई खबर गर्नु होला है। Thank you very much. See you. Bye bye.